तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नयाँ एपिसोड लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई आफ्नै मोबाइलबाट तपाईलाई काम चाहिएको छ भने कसरी काम खोज्ने र यदि तपाईलाई कामदार चाहिएको छ भने कसरी कामदार खोज्ने आफ्नै मोबाइलबाट भन्ने बारेमा बताउने छु साथीहरु। यदि तपाई आजको टपिक बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गइसकेपछि श्रीयोग.com भन्ने देख्न सक्नुहुन्छ। यसलाई सर्च गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईलाई सजिलो होस् भन्नको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरु। यो एप्सको लिंक त्यहाँ गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि ओपन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई ओपन गरिदिनु होला। यदि ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यसपछि तपाईले सबैभन्दा फर्स्टमा चाहिँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा ल्याङ्ग्वेजमा क्लिक गरिसकेपछि इंग्लिश र नेपाली दुईवटा अप्सन देख्न सक्नुहुन्छ। यदि तपाई इंग्लिशबाटै राख्न चाहनुहुन्छ भने इंग्लिशमा पनि राख्न सक्नुहुन्छ। यदि नेपालीमा चाहनुहुन्छ भने नेपालीमा पनि राख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि म इंग्लिशमा राख्छु र गेट स्टार्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। गेट स्टार्टमा क्लिक गरिदिनु होला। त्यसपछि स्किप गरेर जानु होला यसलाई साथीहरु। त्यसपछि यहाँ नजिक गेट स्टार्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। गेट स्टार्टमा क्लिक गरिदिनु होला। यदि गरिसकेपछि हामीले सबैभन्दा फर्स्टमा चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ साथीहरु। यदि तपाईले अकाउन्ट बनाइसक्नु भएको छ भने लगइन भन्ने अप्सनमा गएर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईले अकाउन्ट क्रिएट गर्नु भएको छैन भने साथीहरु रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। रजिस्टरमा क्लिक गरिदिनु होला। रजिस्टरमा गइसकेपछि यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु। एउटा नर्मल र प्रोफेसनल भनेर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ प्रोफेसनल। प्रोफेसनल भनेको चाहिँ साथीहरु यदि तपाई काम खोजिरहनु भएको छ भने यो एप्सबाट तपाईले प्रोफेसनलमा गएर तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ र नर्मल अकाउन्ट नर्मल युजर भनेको छ। यो चाहिँ साथीहरु यदि तपाई लाई कामदार चाहिएको छ भने तपाईले नर्मल युजरमा गएर तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। म चाहिँ साथीहरु रजिस्टर एज अ प्रोफेसनल भनेको छ साथीहरु। मलाई काम चाहिएको छ त्यसैले प्रोफेसनलमा जान्छु र म यसमा क्लिक गर्छु। त्यसपछि यहाँ नजिक देख्न सक्नुहुन्छ तपाईले यहाँ नजिक यो फर्मलाई चाहिँ फिल अप गर्नुपर्ने हुन्छ साथीहरु। फर्स्टमा आफ्नो नाम राख्दिनु होला। त्यसपछि लास्ट नेम भनेको छ तपाईको आफ्नो लास्ट नेम राख्दिनु होला अनि इमेल एड्रेस भनेको छ साथीहरु। इमेल एड्रेस राख्दिनु होला। अनि त्यसपछि पासवर्ड भनेको छ पासवर्ड राख्दिनु होला। त्यसपछि कन्फर्म पासवर्ड भनेको छ सेम पासवर्ड राख्दिनु होला। अनि त्यसपछि साथीहरु स्टेट भनेको छ तपाईको ठाउँ चाहिँ कहाँ त्यो राख्नु होला। त्यसपछि सिटी चाहिँ कहाँ हो त्यो यहाँ चाहिँ एरो अप्सन देख्न सक्नुहुन्छ। एरोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ नेपालमा भएको सिटीहरुको देख्न सक्नुहुन्छ। तपाईको कहाँ त्यो सिलेक्ट गरिदिनु होला। त्यसपछि फोन नम्बर भनेको छ साथीहरु तपाईको आफ्नो मोबाइल नम्बर राख्दिनु होला। त्यसपछि साथीहरु डेट अफ बर्थ भनेको छ एडीमा भनेको छ साथीहरु तपाईले एडीमा राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यहाँ नजिक जनवरी राख्दै डेमा पनि तपाईको कति हो त्यो राख्नुपर्ने हुन्छ त्यो राख्दिनु होला। त्यसपछि इयर भनेको छ साथीहरु त्यस्तै राख्दिनु होला। त्यसपछि जेन्डर भनेको छ जेन्डरमा क्लिक गरिदिनु होला। जेन्डरमा क्लिक गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ मेल फिमेल अदर्स भनेको छ तपाईको के हो त त्यो सिलेक्ट गरिदिनु होला जेन्डर। त्यसपछि क्याटेगोरी भनेको छ साथीहरु यसमा क्याटेगोरीमा क्लिक गरिदिनु होला। क्याटेगोरीमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ कस्तो खालको काम चाहिएको छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म क्लिनिङमा क्लिक गर्दैछु। क्लिनिङमा गरिसकेपछि सर्भिस भनेको छ साथीहरु सर्भिसमा क्लिक गरिदिनु होला। त्यसपछि भनेको छ होम क्लिनर अफिस क्लिनर कार वाशिङ कार्पेट क्लिनर यहाँ धेरै अप्सन देख्न सक्नुहुन्छ। त्यो एउटा चुज गरिदिनु होला। यति गरिसकेपछि भनेको छ इंग्लिश लेभल तपाई इंग्लिश कतिको जान्न तपाई बोल्न सक्नुहुन्छ त्यो यहाँ यो इंग्लिश लेभलमा क्लिक गरिदिनु होला। त्यसपछि बेसिक मिडियम प्रो भनेको छ तपाईलाई कतिको इंग्लिश बोल्न सक्नुहुन्छ त्यो एउटा सिलेक्ट गरिदिनु होला। म जस्तै मिडियममा क्लिक गर्दैछु। त्यसपछि एभाइलेबल भनेको छ साथीहरु यो सबै लास्टमा यसमा क्लिक गरिदिनु होला। त्यसपछि एभाइलेबल नट एभाइलेबल भनेको छ साथीहरु एभाइलेबलमा क्लिक गरिदिनु होला। त्यसपछि रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। रजिस्टरमा क्लिक गरिदिनु होला। यसरी साथीहरु तपाईले रजिस्टर गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ नजिक आफ्नो प्रोफाइल भन्ने अप्सन देख्न सक्नुहुन्छ। प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि यहाँ नजिक एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। एडिटमा क्लिक गरिदिनु होला र तपाईले आफ्नो इन्फर्मेसनहरु एडिट गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ सबैभन्दा फर्स्टमा देखेको छ एडिट जेनरल इन्फर्मेसन भनेको छ यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि साथीहरु तपाईको
यहाँनिर चाहिँ बायो पनि राख्न सक्नुहुन्छ। बायोमा जानु होला, तपाईँले के लेख्न चाहनुहुन्छ तपाईँको बारेमा त्यो पनि लेखिदिनु होला। अनि त्यसपछि सेभ चेन्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईँले आफ्नो एडिट गर्न सक्नुहुन्छ इन्फर्मेसनहरू साथीहरू यस्तो तरिकाबाट। त्यसपछि एडिट लोकेसन भन्छ, लोकेसन पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ। चेन्ज पासवर्ड भनेको छ, पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। एड मोर सर्भिस भनेको छ, यसमा क्लिक गरिदिनु भयो भने साथीहरू तपाईँले अरू क्याटेगोरी पनि तपाईँलाई कस्तो खालको काम चाहिएको छ त्यो क्याटेगोरीहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर चाहिँ एउटामा क्लिक गर्दैछु, त्यसपछि रिपेयरिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि सर्भिस भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, धेरै देख्न सक्नुहुन्छ साथीहरू। एउटा तपाईँले काम कस्तो खालको चाहिएको त्यो गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि एड प्रोफेसनल भनेको छ, प्रोफेसनल लेभल भनेको छ, यसमा क्लिक गर्नु भयो भने तपाईँ एक्सपर्ट प्रोफेसनल यहाँ देख्न सक्नुहुन्छ। तपाईँको एउटा अप्सनलाई चुज गरिदिनु होला। त्यसपछि रेट चाहिँ तपाईँको रेट चाहिँ कति हो त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि सेभ भन्ने अप्सनमा सेभ गर्न सक्नुहुन्छ। त्यसपछि सेभ चेन्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेभ चेन्जमा क्लिक गरिसकेपछि तपाईँको फेरि अर्को पनि तपाईँले गर्न चाहेको काम चाहिँ एड हुन्छ साथीहरू। यस्तो तरिकाबाट साथीहरू श्रीयोग.com एप्सलाई डाउनलोड गरेर तपाईँले सजिलैसँग अकाउन्ट क्रिएट गरी काम खोज्न सक्नुहुनेछ। र यदि तपाईँलाई कामदार चाहिएको छ भने कामदार पनि खोज्न सक्नुहुनेछ सजिलैसँग साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला अनि विभिन्न सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला साथीहरू। यति नैसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।